स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश प्रसाद पोखरेलसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। नेपालमा सहकारी अभियान सुरुवात भएको करिब 6 दशक बितिसकेको छ। नेपालको संविधानले अर्थतन्त्रको एक खम्बाको रूपमा सहकारी क्षेत्रलाई स्थापित गरेको छ, तर पनि सहकारी क्षेत्र अपेक्षित रूपमा व्यवस्थित हुन सकेको छैन। आज हामी नेपालको सहकारी अभियानलाई व्यवस्थित गर्नको लागि राष्ट्रिय सहकारी महासङ्घले के काम गरिरहेको छ, परिवर्तित सन्दर्भमा सहकारी सङ्घ संस्थाहरूले कसरी काम गर्नुपर्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले विशेष अतिथिको रूपमा राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश प्रसाद पोखरेललाई आमन्त्रण गरेका छौँ। उहाँ राष्ट्रिय सहकारी बैंकका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। रमेश सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई पनि। नेपालको सहकारी अभियान करिब 64 वर्ष पार गरिसकेको अवस्था छ र यो अवधिलाई यहाँ लामो समय यो मुभमेन्टमा हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ? नेपालको सहकारी अभियान करिब 64 वर्ष अगाडिदेखि प्रारम्भ भएर यो अवस्थामा आइपुगेको छ, अहिलेसम्म आइपुगेको छ। यो पिरियडमा खास गरी यो बीचको बहुदलीय व्यवस्थाको पुनर्बहाली पछाडि नेपालको सहकारी अभियानले एउटा उचाइ प्राप्त गरेको छ। हामीले अन्तर्राष्ट्रिय सहकारी अभ्यासको प्र्याक्टिसलाई पनि हेरेर अहिले नेपालको सहकारी अभियानलाई विश्लेषण गर्ने हो भने वास्तवमा समय सापेक्ष एउटा संक्षिप्त समयमा नेपालको सहकारी अभियानले ठुलो प्रगति गरेको छ। हामी देख्छौँ सन् 1844मै बेलायतबाट सहकारी अभियानको सुरु भयो र विश्वले धेरै लामो 100 वर्षको भन्दा बढीको समय चाहिँ पार गरिसके र त्यस पिरियडमा जुन बेला सहकारी अभियानको आवश्यकता थियो त्यो बेला अन्तर्राष्ट्रिय सहकारी क्षेत्रमा पनि सहकारी अभियानले एउटा उचाइ प्राप्त गरेको छ। अहिले विकसित मुलुक अमेरिका, जापान लगायतका युरोपका 46 वटा देशलाई हेर्ने हो भने सहकारी अभियानबाट हामीले विकासको एक चरण प्राप्त गर्न सक्यौँ भनेर उनीहरू गर्व गर्छन्। हामीले सोही बेलामा स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला को नेतृत्वमा रहेको सरकारले पहिलो पटक सहकारी ऐन 2016 सालमा प्रादुर्भाव गरेको थियो र त्यो ऐनलाई विशेषतः सहकारी अभियान वास्तविक अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यता र सिद्धान्त अनुसार चल्ने हो भने लोकतन्त्र र प्रजातन्त्रमा यो अभियान रमाउने हो र त्यसमा फस्टाएर जाने हो। जब 2017 साल पौष 1 गतेको राजनीतिक घटना भयो त्यस पछाडि नियन्त्रित साझा कार्यक्रमको रूपमा सहकारी अभियान अगाडि बढ्यो र लामो समयसम्म हामीले 2046 सालको जनआन्दोलनको चाहिँ सफलता नमिलुन्जेलसम्म र 48 सालको सहकारी ऐनको प्रादुर्भाव नहुन्जेलसम्म नियन्त्रित साझा कार्यक्रमको रूपमा सहकारी अभियान नेपालमा चल्यो। त्यो बेला मात्रै करिब 833 वटा सहकारी सङ्घ संस्थाहरू खुले। 48 सालपछि हामीले सङ्ख्यात्मक रूपले करिब 35,000 सहकारी सङ्घ संस्थाहरू हामी दर्ता गर्न सफल भयौँ। सहभागिताको हिसाबले करिब 65 लाख नेपाली जनता सहभागी भएको तथ्याङ्क छ। रोजगारीको हिसाबले करिब 70,000ले रोजगारी प्रत्यक्ष रूपमा पाएको र लाखौँले अप्रत्यक्ष रूपमा रोजगारी पाएको छ र यसमा खास गरी महिला सशक्तिकरणको क्षेत्रमा र वित्तीय साक्षरताको क्षेत्रमा सहकारी अभियानले एउटा उचाइ प्राप्त गरेको छ। र त्यसपछि यहाँले प्रारम्भमै भन्नुभए जस्तै केही सहकारी संस्थाले नीतिगत रूपमा पनि एउटा उचाइ प्राप्त गर्यो। हामीले
नेपालको संविधान 2072मै 3 खम्बे अर्थनीति लेखाउनका निमित्त सफल भयौँ। यो वास्तवमा कसैलाई हेरेर र चाहिँ के भने यो 3 खम्बे अर्थनीति भनेर उल्लेख गरिदिएको होइन। विश्वका कुनै पनि मुलुकको संविधानमा 3 खम्बे अर्थनीति भनेर किटान गरिएको हामी पाउँदैनौँ। त्यसो हुँदा नेपाल मात्रै एउटा यस्तो देश छ जहाँ सहकारी पनि अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलर हो भनेर लेखिएको छ। त्यही आधारमा सहकारी ऐन 2074 जारी भएको छ र निर्देशिक नियावली पनि जारी भएको छ र प्रदेशहरूमा पनि त्यही किसिमको ऐनहरू बनेका छन् र यसरी अगाडि बढिरहेको स्थिति छ। जस्तै यहाँले सहकारीको इतिहासलाई एउटा समीक्षा पनि गर्नुभयो, धेरै राम्रो विकास पनि भइरहेछ, सहकारी क्षेत्रले राम्रो पनि गरिरहेको छ। तर जति हामी समय बितायौँ, करिब 6 दशक, जति गर्व गर्न लायक हुनुपर्ने थियो त्यति अपेक्षित रूपमा भएन कि भन्ने पनि छ। के लाग्छ यहाँलाई? होइन, स्वाभाविक रूपले हामीले संक्षिप्त समयमा अब जति प्राप्ति गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकेका छैनौँ भन्ने कुरामा मेरो सहमत छ। तर हामीले गर्दै गरेका छैनौँ भन्ने कुरामा चाहिँ मेरो बिल्कुल असहमत छ। र अब हामी जुन समस्याहरू देखिएका छन्, अहिलेको समस्या भनेको हामी कहाँ दुईटा समस्या छ। एउटा हामीले स्वदेशमा रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ, किनभने ठुलो सङ्ख्यामा युवा शक्तिहरू विदेश पलायन भइरहेको छ। अर्को कोभिड-19 को महामारी विश्वव्यापी रूपमा छ। यो दुईटै कुराले हामीले नेपालमा व्यवस्थापन गर्नु छ र यसको प्रमुख सम्भावना भनेको सहकारी क्षेत्र छ। यो सबैले राज्यले पनि स्वीकार गरेको छ, विश्वले पनि प्र्याक्टिसमा ल्याइसकेको छन्। अहिले कृषि क्षेत्रमा अमेरिकामा 32% को योगदान सहकारीको भनिन्छ। अब कतिपय मुलुकहरूमा कृषि क्षेत्रमा 90%, 95% सम्म सहकारीको योगदान भएको पनि हामीले पाएको छौँ। त्यसो हुँदाखेरि अब हामीले वित्तीय क्षेत्रमा जागरणको हिसाबले र सङ्गठन निर्माणको हिसाबले, सङ्ख्या चाहिँ के भने सहभागिताको हिसाबले हामीले एउटा उचाइ प्राप्त गऱ्यौँ। यसलाई अब उत्पादनको क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा हामीले अब लाग्नुपर्ने स्थिति छ। त्यसैले अहिले हामी भनिरहेका छौँ, हामीसँग जुन समस्या कहाँ छ भन्दा हामीलाई केही कानुनी समस्याहरू अहिले पनि छन्। सरकारले सहकारी ऐन 2074 त जारी गर्यो, नियावली जारी गयो। त्यसो हुँदाखेरि अब स्थानीय तहमा कसरी अगाडि बढ्ने, त्यहाँ कसरी चाहिँ के भने संरचनाहरू तयार गर्ने, सरकारी संरचनाहरू तयार गर्ने, अभियानका संरचनाहरू तयार गर्ने, यो पनि हामी त्यो फेजमा हामी अझै अगाडि बढिरहेका छौँ। सङ्घीय हिसाबले कतिपय सङ्घमा अहिले पनि पूर्ण रूपमा कानुन निर्माण नभइसकेको, पालना गराउनका निमित्त कार्यालयहरू रजिस्ट्रारको कार्यालय नबनिसकेको स्थिति अहिले पनि जारी रहेको अवस्था छ। यी सबै कुरालाई व्यवस्थित रूपले अगाडि बढाउनु पर्ने छ र त्यो बढाउन नसकेका कारणले पनि अलिकति कतै चाहिँ के भने सहकारी क्षेत्रमा केही समस्या देखिएको हो कि भन्ने पनि अहिले देखिन्छ। अर्को कुरा चाहिँ अन्तर सम्बन्धित ऐनहरू हामी कहाँ बाधक बनेका छन्। सहकारी ऐनले तिमी उत्पादनमा जाऊ भन्छ, उत्पादनमा जाने बित्तिकै तिमी के भनेदेखि एउटा चाहिँ के भने ठुलो प्रोसेसिङ उद्योग खोल भन्छ, रोजगारी सिर्जना गर भन्छ। तर अहिले पनि हामी एउटा सहकारी क्षेत्रबाट चाहिँ एउटा कारखाना खोलौँ, उद्योग खोलौँ भनेर जाँदाखेरि त्यो कम्पनी ऐनले, उद्योग ऐनले रोक्छ। विद्यालय खोलौँ भन्दाखेरि शिक्षा ऐनले रोक्छ। हामीले महासङ्घ, राष्ट्रिय सहकारी विकास बोर्ड, अभियान सबै मिलेर हामीले फाइन आउट गऱ्यौँ। सहकारी ऐनलाई कार्यान्वयन गराउनका निमित्त 47 वटा ऐन बाधक रहेछ। त्यसो हुँदा त्यो ऐनलाई हामीले फास्ट ट्र्याकबाट चाहिँ केही नेपाल ऐन संशोधन मार्फत संशोधन गरिनुपर्छ भनेर प्रक्रिया अगाडि बढाएका छौँ। र मलाई के विश्वास छ भने निजी क्षेत्र विगतदेखि नै के भने सञ्चालनमा भएको हो, राज्य स्वाभाविक रूपले स्थापित हुन्छ नै, र यी दुईटै क्षेत्रमा अहिले प्यारलली अगाडि बढ्नुपर्ने क्षेत्र जुन सहकारी क्षेत्र छ, यसलाई केही न केही राज्यले कुनै सुविधाहरू, सब्सिडी दिएर अगाडि बढाउनुपर्छ। तर एउटा संरचना तयार भएको छ। अब यस आधारमा अगाडि बढ्न सक्ने चाहिँ के भने प्रबल सम्भावना छ र त्यसलाई बढ्नुपर्छ र देखिएका समस्याहरू क्रमशः समाधान गर्दै जान्छन् भन्ने कुरामा म विश्वस्त छु। जस्तै यहाँले ऐन र नियमावलीमा भएका व्यवस्थाहरू केही चुनौतीको कुरा पनि गर्नुभयो, तर सहकारी अभियानले भएका सहकारी ऐनमा, नियमावलीमा भएका राम्रा व्यवस्थाहरू, दोहोरो सदस्यता अन्त्यको कुरा, तपाईँको कर्जा सूचना केन्द्रको कुरा लगायतका जति व्यवस्थाहरू थिए त्यो कानुनमा पनि अलिकति अग्रसरता त देखाउनु पर्ने भएन मात्र भनेर सहकारी अभियानले छुट पाउँछ र त्यो कानुनमा जानु दायित्व पनि होला नि त। यसको ऐन नियमावलीको कानुनमा ल्याएर यसलाई अझ राम्रो ट्र्याकमा लैजाने र भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने।
होइन यो ऐन नियमको कुरा के हुन्छ भने ऐन नियम भनेको समय सापेक्ष निर्माण हुँदै जाने कुराहरू हुन् होइन। विगतमा सहकारी ऐन 2048ले सबै सहकारी संस्थाहरूलाई करमुक्त भनेर आयो। फेरि सहकारी ऐनको पहिलो संशोधन 2057ले केही संस्थाहरूले कर तिर्नुपर्ने बाध्यता बनायो। फेरि हामीले पछि सहकारी ऐन संशोधन भयो, केही कुराहरू त्यहाँ पनि संशोधित भए। पछि हामीले के चाह्यौँ भन्दा अब समय सापेक्ष व्यावसायिकतामा जाने गरी ऐन ल्याउनुपर्छ भन्यौँ। सहकारी ऐन 2074 जारी भयो। त्यस पछाडि अघि पनि मैले चर्चा गरेँ, राजनीतिक रूपले अब 3 तहमा चाहिँ के भने सरकार बन्यो। यी सबै कुरा सँगसँगै हामीले अहिले समय सापेक्ष के छ भन्दा अहिले हामी कोभिडको एउटा के भने कोरोना भाइरसको महामारीमा पनि करिब 1 वर्षदेखि हामी प्रताडित भइरहेको अवस्था छ। र यो अहिलेको सरकारकै निर्णय के छ भन्दा विश्वव्यापी रूपमा भएको यो महामारीलाई हामीले यो पिरियडलाई चाहिँ 0 आवर मान्नुपर्छ पनि भनेको अवस्था छ। र महामारी ऐन 2020ले पनि त्यो कुरालाई चाहिँ इन्डिकेट गरेको हामी पाउँछौँ। र यसले मैले यहाँ के जोड्न खोजेको भने हामी सरकारले निर्माण गरेको ऐन नियम कानुन सहकारी क्षेत्रले मान्दैन भन्ने कुरा यो हुनै सक्दैन। बनिसकेपछि त्यो कार्यान्वयनमा ल्याउनुपर्छ। तर यदि त्यो अभियानका निमित्त जटिल छ, अभियानका निमित्त बाधक छ भने त्यसलाई संशोधनमा पनि जानुपर्छ। हामीले नै सहकारी ऐन 2074 आउनुपर्छ भन्यौँ, तर सहकारी ऐन जारी भएकै दिनदेखि हामी संशोधनको प्रक्रियामा लागेका छौँ। त्यहाँभित्र अघि तपाईँले उठाउनु भएका विषयहरू पनि पर्छन् र कतिपय कुराहरू त्यसका कार्यविधिहरू नबनेका कारणले पनि अहिले ढिलो भइरहेको स्थिति छ। र दोहोरो सदस्यताको कुरा जुन गर्नुभयो त्यो वास्तवमा हामीले फ्याक्ट डाटा कलेक्सनका निमित्त दोहोरो सदस्यताले चाहिँ डुप्लिकेसन गरौँ, हामी 65 लाख भन्छौँ, यो यति होइन कि के होइन कि भन्ने भयो। त्यसो भए एउटा सदस्य बस्ने भन्ने हिसाबले त्यो आयो, हामीले छलफल गरेरै आएको थियो। फेरि हामीले अहिले सोचिरहेका छौँ वास्तवमा यसलाई त त्यो कर्जा सूचना केन्द्र, सहकारी कर्जा सूचना केन्द्र स्थापित हुने हो भने त्यसले कन्ट्रोल गर्छ। यदि मान्छेको अधिकारलाई चाहिँ कुण्ठित गर्न पाइँदैन, बचत राख्ने अधिकारलाई कुण्ठित गर्न पाइँदैन भन्ने कुरा अर्को कानुनले गाइडेड गर्दो रहेछ। अहिले यही केस चाहिँ अदालतमा परिरहेको स्थिति छ। यसले गर्दा कति कुराहरू चाहिँ के भने अभ्यासमा गएपछि त्यसले हामी सिक्दै जाने कुराहरू पनि हुन्। त्यही मैले अघि सुरुमै प्रारम्भमा भने आवश्यकता अनुसार ऐन नियम कानुनहरू संशोधन गरेर जानुपर्छ। सहकारी क्षेत्र कानुन पालना गर्नका निमित्त तयार छ, पालना गर्नुपर्छ। सबै नेपाली नागरिकले कानुनलाई पालना गर्नुपर्छ, नभए ऊ दण्डित हुन्छ। तर मात्रै के हो भन्दाखेरि अब यो अहिलेको पिरियडमा यहाँले जोड्न खोज्नु भएको हुनुपर्छ, कार्तिक 1 गतेदेखि नयाँ प्रावधानहरू कति कुराहरू चाहिँ कार्यान्वयनमा आउने स्थिति थियो, तर त्यो कति आउन सकेन। किन आउन सकेन भन्दा यो कोभिडको कारणले हो। त्यसो हुँदा यो कोभिडको अन्त्य भइसकेपछि कोभिड प्रारम्भदेखि कोभिड अन्त्यसम्मको पिरियडलाई प्लस गरेर हामी त्यसलाई कार्यान्वयन गराउने कुरामा या संशोधन गर्ने कुरामा अभियान लाग्छ भन्ने कुरालाई म चाहिँ राख्न चाहन्छु। र अहिलेको अवस्थामा खास मुख्य गरी कोभिडको कारण धेरैले रोजगारी गुमाइरहेको कारण रोजगारी सिर्जना गर्नुपर्ने, हामी कृषिजन्य लगायतका धेरै वस्तुमा अहिले पनि परनिर्भर छौँ, उत्पादन वृद्धि गर्नुपर्ने अवस्था छ। र यसमा यहाँको सुझाव, यहाँले लामो समय सहकारी अभियानमा नेतृत्व गरिरहेको हिसाबले उत्पादनशील क्षेत्रमा परिचालन गर्नको लागि आम सहकारीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ? होइन, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। अहिले मुलुकको आवश्यकता भनेको अब अधिकतम रोजगारी सिर्जना गर्ने, सहकारीहरूको आवश्यकता भनेको अधिकतम व्यावसायिक क्षेत्रमा जाने। र सहकारी उदाहरण पनि बनेका छन् थुप्रै। केन्द्रीय कृषि सहकारी सङ्घले लकडाउनको पिरियडमा तरकारी व्यवस्थापन काठमाडौँको बजारमा गर्यो। मोरङको विराटनगरमा मोरङ जिल्ला सहकारी सङ्घले त्यसभित्र चाहिँ के भने छेउछाउमा उत्पादन भएको जिल्ला र छिमेकी जिल्लाहरूमा उत्पादन भएको तरकारीहरू बजारमा व्यवस्थापन गर्ने गर्यो। करोडौँ रुपियाँको चाहिँ के भने किसानहरूलाई त्यो चाहिँ के भने खेर गइरहेको सब्जीलाई चाहिँ यता उपभोक्ताले पाइ नरहेको, किसानको खेतमा चाहिँ मासिरहेको, बिग्रिरहेको सब्जीलाई त्यो व्यवस्थापन गर्यो। र एउटा ठुलो नेटवर्क सहकारीको देशव्यापी रूपमा भएको कारणले गर्दा पूर्वको सामान उपत्यकामा, उपत्यकाको सामान पूर्वमा, पश्चिममा र विभिन्न जिल्लामा लगेर पनि व्यवस्थापन गर्ने कामहरू गर्यो। त्यसो हुँदा हाम्रा निमित्त उत्पादन गर्ने क्षेत्र पनि छ,
बजारीकरण गर्ने क्षेत्र पनि छ, आधार पनि छ र उपभोक्ताहरू पनि हामीसँग प्रशस्त छन्। वास्तवमा सङ्गठनको हिसाबले मैले अघि पनि चर्चा गरेँ 65 लाख मान्छे त प्रत्यक्ष रूपमा मेम्बर बनेको स्थिति छ। परिवार सबै जोड्नुहुन्छ भने करोडौँ मान्छेहरू सहकारी क्षेत्रबाट के भने आफ्नो आवश्यकता पुरा गरिरहेको र त्यहाँबाट लाभान्वित भइरहेको अवस्था छ। त्यसो हुँदा यो बजारलाई, यो आधारलाई, यो धरातललाई हामीले अब भनेको अहिले यहाँले चर्चा गर्नुभएको यो विषयलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। सहकारी क्षेत्रमा सहयोग गर्ने अन्य निकायहरू पनि छन्। अहिले डिप्राइड सेक्टरको कर्जा सहकारी क्षेत्रमा पर्याप्त रूपमा आइरहेको छ। तपाईँ गर्न चाहनुस्, म निवर्तमान राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष भएको नाताले पनि म आग्रह गर्न चाहन्छु सबै सहकारी कर्मीलाई, तपाईँ गर्न चाहनुस् पुँजीको प्राविधिक दक्ष मान्छेको प्राविधिकताको कुरामा महासङ्घ, विकास बोर्ड, अन्य राष्ट्रिय सहकारी ब्याङ्क, अन्य केन्द्रीय निकायहरू जुन छन् यिनीहरूबाट सहयोग लिन सक्नुहुन्छ। सरकारकै पनि हाम्रो छुट्टै मन्त्रालय छ, विभाग छ, मतलब प्रदेश तहमा कार्यालयहरू छन्, मन्त्रालय छ, यी सबैतिरबाट हामी समन्वय गर्न सक्छौँ। र एउटा चाहिँ के भने अब बिल्कुल पैसा किन्ने र बेच्ने काम मात्रै सहकारी क्षेत्रको होइन, हामीले उत्पादनको क्षेत्रमा जानै पर्छ, व्यावसायिकतामा जानै पर्छ, अनि औद्योगिकरणमा जानै पर्छ र अधिकतम रोजगारी सिर्जना गरेर युवा जनशक्तिलाई सहकारीप्रति आकर्षित गर्ने र सहकारीप्रति चाहिँ के भनेदेखि उहाँहरूको माया मोह बढाउने खालको वातावरण बनाउनै पर्छ। म यसैमा जोड्न चाहन्छु, यदि हामी अहिले एभरेजमा हेर्नुहुन्छ भने युवा जनशक्ति भन्दा मिडियम जनशक्तिको सङ्ख्या सहकारी क्षेत्रमा बढी छ अहिले, र त्यसभित्र यता रोजगारीमा व्यवस्थापनको क्षेत्रमा युवाहरूको सङ्ख्या अलिक बढी छ। त यसलाई म्याचिङ गर्नका निमित्त हामीले दुईटै क्षेत्रमा अब युवालाई अलिक पुर्याउनु पर्छ। त्यसो हुँदाखेरि व्यवस्थापनको क्षेत्रमा मात्रै होइन, नेतृत्वको क्षेत्रमा र सिङ्गो सहकारीको सदस्यको क्षेत्रमा पनि युवालाई अगाडि बढाउने गरी लाने भनेको बाहिर जो पलायन रोजगारीका निमित्त गइरहेको युवा छ त्यसलाई हामी यही व्यवस्थापनमा दुईटै कुरा हुन्छ। सहकारी अभियानको पनि दीर्घकालीन यात्रा हुन्छ, नभए बिचमा ग्याप हुन सक्छ। त्यसले गर्दा सहकारी क्षेत्रमा पनि यो ग्याप नहोस् भनेर पनि हामीले यसलाई गर्नुपर्छ र यो दुईटै कामलाई हामी व्यवस्थापन गर्न सक्छौँ। सहकारी मार्फत ती सहकारीमा आबद्ध सदस्यहरूको आय स्तरमा सुधार गर्नको लागि 1-2 दिनमा भन्दा यहाँ राष्ट्रिय सहकारी ब्याङ्कको पूर्व निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, ब्याङ्क मार्फत अथवा सहकारी मार्फत पुँजी परिचालन गरेर उनीहरूको आय स्तरमा सुधार गर्नको लागि कस्ता कार्यक्रम गर्न सक्नुपर्छ र सहकारीले के कार्यक्रम सञ्चालन गर्नुपर्छ, यहाँको सुझाव के छ? हामी त अब आत्मनिर्भर मात्रै बन्ने होइन, अन्तर्राष्ट्रिय बजारमासम्म पुग्नका निमित्त हाम्रो पहुँच विस्तार गर्नुपर्छ र त्यो किसिमले एउटा ठुलो आकारमा व्यावसायिकतामा जाने पहिलो कुरा। दोस्रो कुरा, अब हामीसँग स्वाभाविक रूपले हामीसँग प्रविधि छैन। त्यसो हुँदाखेरि हाम्रो सहकारीकै माध्यमबाट अन्तर्राष्ट्रिय बजारसँग समन्वय गरेर नयाँ नयाँ प्रविधि नेपालमा ल्याउने, अनि तेस्रो कुरा अब अन्तर्राष्ट्रिय बजारको पनि खोजी गर्ने र त्यसलाई समन्वय राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी विकास बोर्ड, अन्य अरू निकायहरूसँग समन्वय गरेर अन्तर्राष्ट्रिय बजारको पनि व्यवस्था गर्ने। पुँजीको हिसाबले मलाई लाग्छ पैसा भएन र व्यावसायिकता गर्न पाइन भन्ने कुरा सहकारी क्षेत्रमा मैले सुनेको छैन। यदि कुनै साथीहरू, कुनै संस्थाहरू व्यावसायिकतामा जान्छौँ भन्नुहुन्छ भने हामीलाई अनुरोध गर्नुहोस्, हामी कहाँ त्यो सूचना आओस्, हामी पुँजी व्यवस्थापन गर्नका निमित्त लागि पर्छौँ। राष्ट्रिय सहकारी ब्याङ्क सहकारी सङ्घ संस्थाको प्रवर्धन, विकास र वित्तीय आवश्यकता पुरा गर्नकै निमित्त खोलिएको ब्याङ्क हो। त्यसले गर्दा अहिले उसका जुन शाखाहरू छन्, केन्द्रीय कार्यालय छ, त्यहाँबाट यो सेवा प्रवाह भइरहेको छ। सरकारका पनि विभिन्न कार्यक्रमहरूले व्यावसायिकतामा जानका निमित्त हामीलाई सहयोग गरिरहेको छ। विकास बोर्डले पनि समन्वय गर्ने, सहकार्य गर्ने कुराहरूमा सहयोग गर्ने कुरामा पनि समन्वय गरिरहेको छ। यस मानेमा हामी योजना बनाएर अगाडि बढ्यौँ भने हाम्रा निमित्त पुँजी, बजार अनि प्रविधिको अब समस्या पर्छ जस्तो मलाई लाग्दैन। यता कता हामीले सुन्ने गरेको वित्तीय सुशासनमा अलिक प्रश्न उठ्ने गरेको छ। सहकारी अभियान जति व्यवस्थित ट्र्याकमा हिँड्नुपर्ने त्यति नहिँडिरहेको पनि कता कता सुन्न पाइन्छ।
यसमा यसलाई व्यवस्थित गर्न, सहकारी अभियानलाई अझै सुदृढीकरण गर्न राष्ट्रिय सहकारी महासङ्घले के काम गर्दै आइरहेको छ त? विगतमा भएका समस्या अहिले पनि जुन 118-20 वटा हामी जुन भन्छौँ त्यो एकै प्रकृतिसँग जोडिएको छ। जुन समस्या त्यो अहिले पनि क्रोनिक भएर बसिरहेको स्थिति छ। तर यता पछि आएका भनेका चाहिँ केही भुलवश त्रुटिवश भएका समस्याहरू छन्, नियतवशका समस्याहरू कम देखिएका छन्। त्यसो हुँदाखेरि यो क्षेत्र पनि केही समस्या भएको क्षेत्रको रूपमा जसरी विगतमा हामी धेरै कुराहरू चर्चा गर्थ्यौँ, अहिले आएर न्यूनीकरण हुँदै गएको र यसलाई मेरो भनाइ त के हो भने यो शून्य हुनुपर्छ। राष्ट्रिय सहकारी विकास बोर्डले नीति नियम निर्माण, प्रवर्धन, अध्ययन अनुसन्धान लगायतको क्षेत्रमा काम गर्दै आइरहेको छ र अझै आगामी दिनमा बोर्डले कसरी काम गर्नुपर्छ, कसरी काम गर्यो भने सहकारी क्षेत्रलाई अझै व्यवस्थित गर्न, सरकार र अभियानलाई जोड्न अझै महत्त्वपूर्ण भूमिका र योगदान पुर्याउन सक्छ? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। म पनि यो राष्ट्रिय सहकारी विकास बोर्डमा एक कार्यकाल सञ्चालकको रूपमा रहेको थिएँ र हामीले यो बोर्डलाई कसरी व्यवस्थित गर्ने र यसको काम कर्तव्यहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा धेरै चर्चाहरू गऱ्यौँ र विगतभन्दा अहिले आएर यो यताको समयमा राष्ट्रिय सहकारी विकास बोर्डले गुणात्मक रूपले केही फड्को मारेको हामी देख्छौँ। नीतिगत रूपमा, कार्यगत रूपमा हामी त्यो देख्छौँ। तर अझै यसको मूल काम भनेको चाहिँ के भने यो एउटा सरकार र अभियानको पुल हो। यसले सरकारसँग समन्वय गर्ने, अभियानसँग समन्वय गरेर अगाडि बढ्ने, अभियानमा देखिएका समस्याहरूलाई यो विकास बोर्ड मार्फत सरकारमा पुर्याउने, यो खालको काम हुनुपर्छ। र खास विशेष गरी अभियानको नेतृत्व राष्ट्रिय सहकारी महासङ्घले गर्छ र त्यसलाई समेटेर सरकारको समेत सहभागितामा यो बोर्ड हो र त्यसको संरचना पनि त्यही किसिमले बनेको स्थिति छ। म आग्रह गर्न चाहन्छु विकास बोर्डलाई, वास्तवमा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, अरू मुलुकमा पनि हामी यो हेर्छौँ। त्यसो हुँदाखेरि हामी अब यो सहकारी अभियान कसरी हामीले चर्चा गरे जस्तै व्यावसायिकतामा अगाडि बढ्न सक्छ, उत्पादनको क्षेत्रमा जान सक्छ, रोजगारी सिर्जना गर्न सक्छ, सरकारको नारा छ समृद्ध नेपाल सुखी नेपाली, यसलाई कसरी हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ, त्यहाँ योगदान हुन सक्छ, यी विषयमा आधारित भएर यसले पनि एउटा योजनाहरू बनाउनुपर्छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम दर्शक, सहकारी कर्मी लगायत सरकारवाला निकायहरूलाई यहाँले के आग्रह गर्न चाहनुहुन्छ? म सबै आदरणीय दर्शक र सहकारी अभियानका साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वास्तवमा सहकारी अभियान एउटा चाहिँ के भने विकासवादी अभियान हो। यसले विकास चाहन्छ, समृद्धि चाहन्छ र सबैको भलो चाहन्छ। समृद्ध नेपालको परिकल्पना हामीले बनाउने चाहिँ के भने तयार गर्न सक्छौँ र यो कोभिड-19 को महामारीमा पनि सहकारी क्षेत्रबाट जुन योगदान र जुन भूमिका निर्वाह गर्नुभएको छ, म सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, अभियानका साथीहरूलाई। हस्, यहाँको विचार र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।